नमस्कार। अब को केही महिनामै हुन लागेको निर्वाचनका लागि ठूलो संख्यामा सुरक्षाकर्मी खटाइने तयारी भएको छ। निर्वाचनमा 7,000 प्रहरी र 99,000 म्यादी प्रहरी भर्ना हुने स्रोतले जनाएको छ। र साथीहरू, आजको भिडियोमा तपाईँलाई म्यादी प्रहरी कसरी हुने, म्यादी प्रहरी हुन आवश्यक शैक्षिक योग्यता कति चाहिन्छ र तपाईँलाई तलब भत्ता के कति दिइन्छ, सम्पूर्ण कुराहरू चाहिँ बताउन गइरहेको छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। म्यादी प्रहरी भर्ना खुल्दैछ र एउटा सूचना पनि प्रकाशन भइसकेको छ। तपाईँले म्यादी प्रहरी कहिलेसम्म यसको भ्याकेन्सी खुल्छ भनेर चाहिँ सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। र तपाईँ म्यादी प्रहरीमा भर्ना हुन इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ र कति योग्यता चाहिन्छ, सम्पूर्ण कुराहरू पनि बताउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस्, यो सूचना पढेर चाहिँ म तपाईँलाई सुनाउन चाहे सबैभन्दा पहिला, यो सूचना पश्चात चाहिँ म तपाईँलाई शैक्षिक योग्यता तलब भत्ता सम्पूर्ण कुराहरू चाहिँ भन्नेछु। भिडियोलाई कम्प्लिट रूपमा हेरेर साथ दिनुहोला। अबको केही महिनामै हुन लागेको निर्वाचनका लागि ठुलो सङ्ख्यामा सुरक्षाकर्मी खटाइने तयारी भएको छ। निर्वाचनमा 7,000 प्रहरी र 99,000 म्यादी प्रहरी भर्ना हुने स्रोतले जनाएको छ। निर्वाचनको तयारीका लागि नेपाल प्रहरीले हतियारदेखि गाडीसम्मको माग गरेको छ। प्रहरी प्रधान कार्यालयले सोमबार गृह मन्त्रालयमा यस सम्बन्धी प्रस्ताव गरेको हो। निर्वाचनका लागि साना र ठुला गरेर 1,400 थप गाडी आवश्यक हुने प्रहरीले जनाएको छ। त्यसमध्ये कतिपय खरिद तथा कतिपय भाडामा लिन सकिने उल्लेख छ। निर्वाचनका लागि हतियार समेत अपुग रहेको भन्दै प्रहरीले खरिदको प्रस्ताव पनि गरेको गृह मन्त्रालय स्रोतले जनाएको छ। त्यस्तै करिब 600 सञ्चार सिट समेत माग गरेको छ। म्यादी प्रहरी भर्ना तथा अन्य बन्दोबस्तका सामान खरिदका लागि करिब 14 अर्ब बजेट चाहिने प्रहरीको प्रस्ताव छ। प्रहरीले दिएको विवरण अनुसार कुनै पनि निर्वाचन एकै चरणमा गर्नु परे 7,000 सुरक्षाकर्मीको अभाव हुन्छ। 99 म्यादी प्रहरी भर्ना गर्नुपर्ने हुन्छ। कम्तीमा 1 साताको फरकमा 2 चरणको निर्वाचन भए जनशक्ति पर्याप्त हुने र म्यादी प्रहरी पनि कम आवश्यक पर्ने प्रहरीको विश्लेषण छ। अहिले निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गरिरहेको छ। यसका लागि 20 पुससम्मको समय तोकिएको छ। त्यसपछि मात्रै निर्वाचनको प्रक्रिया अघि बढ्नेछ भनेर चाहिँ यो सूचना प्रकाशन गरिएको छ। यो सूचनामा चाहिँ 20 गतेदेखि चाहिँ हाम्रो यो निर्वाचन अथवा म्यादी प्रहरीको कार्य चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा छ। अब केही सूचना आए पनि म तपाईँलाई पक्कै पनि अपडेट गर्नेछु। र अब पाठमा चाहिँ म तपाईँलाई कुरा गर्न गइरहेको छु म्यादी प्रहरी कसरी हुने र शैक्षिक योग्यताको बारेमा। र आउनु साथीहरू, सबैभन्दा अगाडि बुझौँ शैक्षिक योग्यता, आवश्यक न्यूनतम योग्यता र उमेरको हद र म्यादी प्रहरी भर्नका लागि प्राथमिकता पनि भन्ने कुरा छ। यसको बारेमा म तपाईँलाई बताउन चाहेँ। सबैभन्दा अगाडि छ उमेरको हद। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईँ 54 वर्षसम्मको हुनुहुन्छ भने पनि तपाईँलाई म्यादी प्रहरीमा लिइन्छ। 54 वर्षदेखि 55 वर्ष चाहिँ हुनु भएन, यो चाहिँ बुझ्नुहोला। र आवश्यक न्यूनतम योग्यता भन्ने कुरा छ। नेपाली नागरिक हुनुपर्नेछ तपाईँ 1 नम्बरमा। 2 नम्बरमा कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको हुनुपर्नेछ। र 3 नम्बरमा छ कुनै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्नेछ तपाईँ। र 4 नम्बरमा शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको हुनुपर्नेछ। र अर्को छ 5 नम्बरमा छ लेख साधारण लेखपढ गर्न जान्ने चाहिँ हुनुपर्नेछ। र अर्को छ हामी तिम म्यादी प्रहरी भर्नका लागि प्राथमिकता कस्तो व्यक्तिलाई दिइन्छ भन्ने कुरा छ। यसमा चाहिँ 1 नम्बरमा नेपाली सेना र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीमा कार्यरत रही पेन्सन वा उपादान प्राप्त पूर्व सुरक्षाकर्मीहरूलाई चाहिँ 1 नम्बरमा प्राथमिकता दिएको छ भने 2 नम्बरमा पूर्व वन रक्षकहरूलाई पनि प्राथमिकता दिइन्छ यसमा। र 3 नम्बरमा छ नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा भर्नका लागि आवेदन दिई विभिन्न परीक्षामा समावेश भएका प्रवेश पत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू। तपाईँ यदि म्यादी प्रहरी नेपाली सेना र नेपाल प्रहरीमा गएर अथवा नेपालको सशस्त्र प्रहरीमा गएर त्यहाँनिर तपाईँ फ्यालिनु भएको छ, रनिङहरूमा पुगेर चाहिँ फ्यालिनु भएको छ होइन, र कुनै लिखितसम्म पुगेर फालिदिनु भएको छ भने पनि त्यो प्रवेश पत्र तपाईँ लिएर गएर तपाईँलाई
तपाईँले यदि दिनुभयो भने तपाईँलाई पनि प्राथमिकतामा राखिनेछ। र चार नम्बरमा छ विदेशी मित्र राष्ट्र सुरक्षा निकायमा काम गरी सेवा निवृत्ति नेपाली पूर्व सुरक्षाकर्मीहरू भन्ने कुरा छ। यो चाहिँ इन्डियन आर्मीमा यदि तपाईँ जानुभएको छ भने पनि तपाईँलाई आउनुहुनेछ भन्ने कुरा छ। र पाँच नम्बर छ विगतका संविधान सभा तथा स्थानीय तह निर्वाचनका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई राम्रो काम गरेको म्यादी प्रहरी पनि तपाईँलाई प्राथमिकता दिनेछ। यदि हुनुहुन्छ भने योभन्दा अगाडिको निर्वाचनमा तपाईँ म्यादी प्रहरी भएर काम गर्नुभएको छ भने पनि तपाईँलाई प्राथमिकतामा राखिनेछ। र अर्को कुरा छ सेवा तथा सुविधाको कुरा छ। यसपछि हामी कुरा गर्नेछौँ कार्य अवधि कति दिन तपाईँले काम गर्नुपर्ने हुन्छ। र पहिला चाहिँ हामीले सेवा तथा सुविधाको कुरा गरौँ। म्यादी प्रहरीलाई नेपाल प्रहरी जवान सर आधारभूत तलब 17,230 दरले 55 दिनका लागि पारिश्रमिक राशन र स्थानीय भत्ता उपलब्ध गराइनेछ भन्ने कुरा छ। यो चाहिँ 55 दिन भनेको चाहिँ योभन्दा अगाडिको निर्वाचनमा भएको यो सूचनाको बारेमा पनि म तपाईँलाई बताइरहेको छु। यो सूचनामा दिए अनुसार बताएको छु। र अहिले पनि अब त्यही 2 महिनाको हाराहारीमा चाहिँ तपाईँलाई खटाइनेछ म्यादी प्रहरीमा होइन। र दुई नम्बरमा छ निर्वाचनको कुनै पनि ड्युटीमा खटिने म्यादी प्रहरीलाई 7 दिनका लागि प्रतिदिन ₹250 दरले विशेष भत्ता र 7 दिनकै लागि प्रतिदिन 250 दरले खाजा खाना खर्च उपलब्ध गराइनेछ भनेको छ। 7-7 दिनका लागि 250 र 250 चाहिँ अर्को खाना खर्चको लागि चाहिँ ड्युटीमा खटिने म्यादी प्रहरीलाई चाहिँ हामीले दिइनेछ भन्ने कुरा छ। र अर्को कुरा छ निर्वाचनको क्रममा घाइते भएका कुनै पनि म्यादी प्रहरीको उपचारका लागि नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक कार्य अवधि 2068 अनुसार बढीमा 1,50,000 उपचार खर्च नेपाल सरकारले बेहोर्नेछ भन्ने कुरा छ। र अर्को छ निर्वाचनको क्रममा खटिने कुनै पनि म्यादी प्रहरीको निर्वाचनको क्रममा मृत्यु भएको खण्डमा चाहिँ तपाईँले 15,00,000 आर्थिक सहायता उपलब्ध पाउनुहुनेछ भन्ने कुरा पनि छ। र अर्को कुरा छ यहाँनिर म्यादी प्रहरीलाई निर्वाचन अवधिभर तोकिएको बमोजिम पोसाक प्रयोग गर्नका लागि प्रति म्यादी प्रहरीहरू 4,000 चाहिँ तपाईँलाई दिइनेछ। तपाईँलाई लगाउने पोसाकको लागि तपाईँले आफै किनेर चाहिँ सिलाउनु पर्नेछ यहाँनिर भनेअनुसार। र अर्को छ लास्टमा हामीले म्यादी प्रहरीमा खटिने म्यादी प्रहरीका लागि खटिएको ठाउँमा आउन र जान तयारी स्वरूप म्यादी प्रहरीहरू 1,000 दरले तयारी खर्च उपलब्ध गराइनेछ भनेको छ। र यो अन्तिममा चाहिँ तपाईँलाई तयारी खर्च चाहिँ दिइनेछ 1,000। र अन्तिममा चाहिँ म तपाईँलाई के बताउन चाहेँ कार्य अवधि कति दिन हुनेछ भन्ने कुरा छ। योभन्दा अगाडि पनि मैले तपाईँलाई बताइसकेँ कार्य अवधि चाहिँ योभन्दा अगाडिको निर्वाचनमा चाहिँ निर्वाचनमा खटिने म्यादी प्रहरीले कार्य अवधि 55 दिनको हुनेछ भन्ने कुरा छ। अहिले पनि त यो 2 महिनाको हाराहारीमा चाहिँ तपाईँलाई म्यादी प्रहरीमा खटाइनेछ। र तपाईँलाई मैले स्यालेरीको कुरा पनि गरिसकेँ सेवा तथा सुविधाको कुरा पनि गरिसकेँ र छनौट सम्बन्धी मा चाहिँ हामीले हेर्न सकिन्छ। अरू कुनै तपाईँलाई त्यस्तो ब्यारिङहरू टेस्टहरू त्यस्तो हुँदैन हल्का रनिङहरू होला होइन। तपाईँलाई फिजिकल्ली हेर्दाखेरि चाहिँ एकदम फिट एन्ड फाइन चाहिँ हुनु पऱ्यो है। र अब यही नै हो साथीहरू म्यादी प्रहरीको बारेमा अलिकति यो सूचना चाहिँ लिएर आइसकेको थिएँ। र आउने भ्याकेन्सीहरूमा पनि म तपाईँलाई बताउनेछु म्यादी प्रहरीको भ्याकेन्सी खोल्ने बित्तिकै तपाईँले हाम्रो च्यानलमा चाहिँ उक्त भिडियो हेर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायकन थिची अल भन्ने आइकनलाई प्रेस गरेर चाहिँ राख्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ यस्तै यस्तै नोटिफिकेसन र जानकारीमूलक भिडियो अथवा टेक सम्बन्धी भिडियो लिएर चाहिँ म आउनेछु। आजको भिडियो चाहिँ त्यति हो। हस्त धन्यवाद।